मेरो ढाड दुख्छ र खुट्टामा सिल्का पनि हान्छ। आज सायतिकाको बारेमा कुरा गर्छु। हामीले हात खुट्टाले वा शरीरको कुनै भागले कुनै कुरा छुँदा त्यसको तातो चिसोको अनुभव, दुखाइ, दबाव वा अन्य संकेतहरू हाम्रो शरीरभर भएको नसा हुँदै विद्युतीय तरङ्ग मार्फत अन्तिममा घाँटी वा ढाडको मुख्य नसामा पुग्छ अनि दिमागसम्म जान्छ। सो तरङ्गलाई हाम्रो दिमागले मूल्याङ्कन गर्छ र अब के गर्ने भनेर दिमागले संकेत फिर्ता पठाउँछ अनि हामी सोही संकेत अनुसार कार्य गर्छौं। कसैलाई घाँटी वा ढाडको हड्डीमा र हड्डी बीचमा धेरै किसिमका समस्याले गर्दा ती नसाहरू च्यापिन पुग्छन् अनि दुख्ने समस्या सुरु हुन्छ। आज ढाडको तल्लो भाग र यस हुँदै तल खुट्टातर्फ जाने नसा सायटिक नर्भमा च्यापिँदा वा प्रेसर पर्दा हुने दुखाइको समस्या, जसलाई सायटिका भनिन्छ, यसको बारेमा कुरा गर्छु। सायटिका भएकामा प्राय दोहोऱ्याउन चाहन्छु, प्राय एकापट्टिको मात्र खुट्टा दुख्ने, ढाडमा सुरु भएको दुखाइ पछाडि हुँदै तलैसम्म जाने, फुल्ने, झमझमाउने आदि गर्छ। सायतिका हुनुका कारणहरू अर्थात् नसा च्यापिनुका कारणहरू निम्न छन्। बस्दा वा काम गर्दा पोस्चर नमिलेको कारण ढाडका हड्डी बीचमा भएको कुसन वा डेस्क धकेलिनु वा फुट्नु, जसले गर्दा नसा च्यापिनु। ढाडको हड्डीमा शरीरको आफ्नै रोग प्रतिरोधात्मक शक्तिले आक्रमण गरेर हड्डीमा परिवर्तन ल्याउनु र नसालाई धकेल्नु। ढाडको चोटपटकले गर्दा ढाडको हड्डीमा असर गर्नु, जसले गर्दा नसालाई धकेल्नु। ढाडको हड्डीले ठाउँ छोड्नु र नसामा असर पर्नु। सायटिक नर्भ वा नसा नजिकै हुने मांसपेशीमा इरिटेसन हुनु वा समस्या हुनु, जसले गर्दा सुन्निएर नसालाई धकेल्नु। महिला गर्भवती हुँदा पेटको बच्चाको टाउकाले नसा नजिकको भागमा धकेल्नु। ढाडको हड्डीमा ट्युमर आउनु वा अन्य समस्या आउनु, जसले गर्दा नसा धकेलिनु र अन्य धेरै समस्याहरू। नसा च्यापिएको हो होइन वा कहाँ र कति च्यापिएको छ भनेर पत्ता लगाउन सिटी स्क्यान वा एमआरआई गर्नुपर्ने हुन्छ। उपचार विधि। बस्दा वा काम गर्दा पोस्चर नमिलेको कारण ढाडमा वा सायटिक नर्भ वा नसामा वरपर समस्या दिएर हल्का दुख्ने मात्र भएको, केही हप्ता मात्र भएको भए थेरापी गरेर जुन भागमा नसा च्यापिएको हो सोही भाग वरिपरिको मांसपेशीलाई बलियो बनाउने हो, वा जुन समस्याको कारण भएको सो कारण न्यून गर्न सकियो भने यत्तिकैमा पनि सन्चो हुन सक्छ। कसैलाई नदुख्ने र नसा वरपर नसुन्निने औषधि खान र इन्जेक्सनबाट लगाउन सकिन्छ।
भर्खर समस्या सुरु भएको धेरैको यति मात्र गर्दा पनि पुग्छ, तर कसैको औषधि खान छाडेपछि पुनः दुख्न थाल्छ। नदुख्ने औषधि खाँदा र नसा वरपर सुन्निने औषधि इन्जेक्सन मार्फत लिँदा र नियमित थेरापी गर्दा पनि लक्षण कम नहुने र झन हल्का चल्दा वा बस्दा पनि निकै दुखाइ बढ्यो, उक्त खुट्टाले टेक्न नसकिने भयो, उठेर हिँड्न गाह्रो हुन लाग्यो वा दिसा पिसाब गर्न समेत कन्ट्रोल गर्न सकिएन भने तुरुन्त केही घन्टा वा केही दिनमा अपरेसन गरेर नसा थप च्यापिनबाट जोगाउनु पर्छ। याद गर्नुहोस्, ढाडको हड्डीमा र हड्डी बीचमा भएको डिस्कमा समस्या सुरु भइसकेको भए पुरानै अवस्थामा लान सकिन्न, थप समस्या नहुने मात्र बनाउन सकिन्छ। सबैको दुखाइ एकै कारणले हुँदैन र उपचार विधि फरक फरक हुन्छन्, त्यसैले ढाड सम्बन्धी विशेषज्ञ डाक्टरसँग नै उपचार गराउनुहोला। ढाडको समस्यामा कुनै खानेकुरा बार्नु पर्दैन र कुनै कुरा धेरै खाएर सन्चो पनि पार्दैन। ढाडको दुखाइको बारेको भिडियो भाग एक र भाग दुई र ढाडको समस्या सुरु हुनै नदिने बारेको भिडियोको लिङ्कहरू यो पोस्टमा तल या माथि दिएको छु, हेर्नुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमा आज विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनुहोला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनुहोला। धन्यवाद।